हामी रोटरी इन्जिन्सको बारेमा जान्नेछौँ। रोटरी इन्जिन्स कसरी काम गरिन्छ, रोटरी इन्जिन्सलाई किन वेङ्कल इन्जिन्स भनिन्छ र आजको डेटमा रोटरी इन्जिन्स किन सक्सेसफुली रन गर्नु सकेन, कम्प्लिट सरल भाषामा जान्ने कोसिस गर्नेछौँ। सो हेलो एभ्रिवान, वेलकम टु sdinfotech। र 1950 जर्मन इन्जिनियर फिलिक्स वेङ्कलले एउटा रेभोल्युसनरी मोसन्स गरेर पावर डेभलप गरेको जुन इन्जिन्स इन्भेन्ट गरियो, त्यो इन्जिन्सलाई नै हामी एउटा रोटरी इन्जिन्स अथवा वेङ्कल इन्जिन्स भनिन्छ। र रोटरी इन्जिन्स बेसिकली यो एउटा इन्टरनल कम्बसन इन्जिन्समा नै बेस छ, प्लस यो एउटा 4 स्ट्रोक साइकल अपरेसन्समा वर्क गर्छ। र सिम्पली भन्नुपर्दा यो एउटा इन्टरनल कम्बसन इन्जिन्सको स्पार्क इग्निसन्स इन्जिन्सको एउटा डिफ्रेन्ट फर्म अफ पेट्रोल अथवा ग्यासोलिन इन्जिन्स हो। र बेसिकली यो इन्जिन्स कसरी काम गर्छ भन्दा यसमा एउटा ट्रायङ्गुलर सेपको रोटर्स जुन इन्सेन्ट्रिक साफ्टसँग जुन ओभल हाउजिङसँग रोटेट गरेर विथ द हेल्प अफ 4 स्ट्रोकको थ्रु यो इन्जिन्स वर्क गरिन्छ। र यो इन्जिन्समा कुनै प्रकारको एउटा रेसिप्रोकेटिङ पार्ट्स युज गरिँदा, वेरेज जुन हामीले पिस्टोन इन्जिन्समा देख्छौँ क्याम्पसाफ्ट, पिस्टोन्स, कनेक्टिङ रड, र सिम्पली यसमा हामीले इन्सेन्ट्रिक साफ्ट, रोटर्स, फ्रन्ट एन्ड रियर प्लेट एन्ड ओभल हाउजिङ देख्छौँ। र बेसिकली यो यसमा एकदमै फ्यु मुभिङ पार्ट्स भएको कारणले गर्दा यसको वेट पनि एकदमै हल्का हुन्छ र भाइब्रेसन्स फ्री यो इन्जिन्स देख्छौँ। र यो इन्जिन्स ज्यादातर हामीले जुन माज्दाको RX सिरिजको स्पोर्ट्स कारहरूमा प्रिफर गरिन्थ्यो एन्ड अदर स्पोर्ट्स कार्सहरूमा यो इन्जिन्स आजको दिनमा पनि हामीले सम पार्ट अफ द वर्ल्डमा एउटा रन गरिरहेको छ। र बेसिकली यो इन्जिन्सले एउटा हाई आरपिएममा मोर पावर डेभलप गरिन्छ बिकज अफ अ भेरी कम्प्याक्ट इन्जिन्स भएको कारणले। र यो इन्जिन्सको पनि धेरै ड्रब्याक छ। बेसिकली हामीले यो इन्जिन्सको जुन इमिसन रेगुलेसन नर्म्समा यसले कम्प्लिटली मिट गर्दैन, प्लस यसको एउटा लिकेज एन्ड सिलिङ्स इन बिट्विन हाउजिङ एन्ड चेम्बर्समा ज्यादा देख्छौँ। र मेनली यो इन्जिन्समा धेरै नोइजी भएको कारणले यो इन्जिन्सलाई अटो मेकर्सहरूले ज्यादा प्रिफर गरिँदैन। र बेसिकली आजको दिनमा हामीले रेसिप्रोकेटिङ पिस्टोन इन्जिन चाहिँ ज्यादा अटो मेकर्सहरूले ज्यादा प्रिफर गरिन्छ। र आउने दिनहरूमा यसमा रिसर्च एन्ड डेभलप एन्ड मोर वेङ्कल प्युरिफाई रिफाइन्ड इन्जिन्स हामीले देख्छौँ। यसमा कुनै प्रकारको डाउट छैन र धेरै जस्तो अटो मेकर्सहरूले यसमा वर्क पनि गरिरहेको छ। र बेसिकली यो इन्जिन्स हामीले जति पनि देख्थ्यौँ जुन माज्दाको RX र सम अदर्स स्पोर्ट्स कार्डहरूमा युज गर्थ्यौँ। काइन्डली मन पनि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् एन्ड सब्सक्राइब दिस माई च्यानल। थ्याङ्क यू सो